Nico!
jagadishpur yo se hamro jagadishpur ko naya purana ekdamai purana aitabar bazar ho famous bazar jahan ke yahan dekhi halka agadi se ab naya restaurant opening hua chautari cafe and restaurant nearby bank sign resunga bank yo pe location ho साइड में यो चाहिँ साइन रेसुङ्गा डेभलपमेन्ट बैंक नियर बाय ल बन्दुको यो मन्टमा घुसाइदिने अनि मान्छे मर्छन् यो थरको हतौडा हो म थरको हतौडा युज गर्न जाँदै थरको हतौडा यहाँ चस्मा चस्मा लगाउने कहाँ छ सनग्लास के माथि हेर्नु मैले चस्मा लगाउँदै कसरी हिँड्नु ल यहाँ चाहिँ ब्लगर गरिदिनु है चस्मा लाउँदैछ वा हिरो गुड कहाँ हाँ ताल त जान होटेलमा अनलाइन क्यामेरा सिस्टम कुनै पनि ठाउँबाट तपाईँले कुनै पनि कुनाबाट यो चाहिँ आफ्नो मोबाइल सिस्टममा सेटअप गरेर अनि त्यसबाट अनलाइनको के काम भइरहेछ त्यो सब देख्न सक्नुहुन्छ